हेलो हाई गाइज नमस्कार म मोहनराज भट्टराई यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म युट्युब च्यानल मोहना अनलाइनमा। गाइज आज म गिम्बल अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउँदैछु। यो आज मैले किनेको छु है। अब यसको कस्तो पर्फर्मेन्स छ त्यो त हेर्न बाँकी छ। मलाई साँच्चीकै यो मन परेर किनेर ल्याएको छु। तपाईँलाई यो अनबक्सिङ गरेर देखाउनेछु। तपाईँको यो प्रोफेसनल क्यामेराको लागि चाहिँ निकै नै युज हुन्छ यो होइन, एकदमै राम्रो छ। एयरक्रस 2 हो यो, मोजा कम्पनीको हो है। एकदमै राम्रो छ। हेर्दाखेरि चाहिँ मलाई एकदम टेक्निक लागेर राम्रो लागेर किनेको छु। तपाईँको यो कुन कुन क्यामेरामा युज हुन्छ भनेर यहाँ देखाएको छ साथीहरूले। यो यसमा सपोर्ट क्यामेरा भनेर लेखेको छ होइन। तपाईँको कुन कुन क्यामेरामा युज हुन्छ त्यो सबै यसमा दिएको छ। तपाईँले अब तपाईँको कुन क्यामेरा हो होइन त्यो अनुसार तपाईँले यहाँ हेरेर लिन सक्नुहुन्छ। यसले चाहिँ तपाईँको सोनी A9, सोनी RX100 अनि क्यानन 5D IV अनि लुमिनक्स GH7, त्यस्तै गरेर तपाईँको निकोन Z7, तपाईँको जो सबै क्यामेराहरूमा प्राय अल इन वान रहेछ यो होइन। सबै क्यामेरामा युज हुँदो रहेछ। त्यही भएर मैले किनेको छु साथीहरू होइन। अब यसलाई अनबक्सिङ गरौँ हामी है। निकै नै एक्साइटेड छु म आज। अनबक्सिङ गरिहाल्नु पऱ्यो है। यसलाई यहाँ यस्तो गरेर कसरी हो ला यस्तो वाउ। यसको चाहिँ वाउ गाइज यस्तो रहेछ है भित्र। यो यहाँ त यसको होला के रहेछ यो हामीलाई चाहिएन, यो पनि चाहिएन, यो पनि चाहिएन है। हामीलाई चाहिने त यो मोजा कम्पनी यहाँ यस्तो लेखेको छ साथीहरू। यसको चाहिँ बाक्स यस्तो छ है। अनि यसको यहाँनिर मलाई मन परेको भनेको यो तपाईँको यो छ नि ओपन सुर्केस टाइपको छ क्या, ठ्याक्कै सुर्केस टाइपको छ होइन। वाउ यो त कसले पढ्छ यो के रहेछ यार। यो कसरी चलाउने भनेर रहेछ, कसरी युज गर्ने भनेर यो दिएको छ। पढिन्न होला तर यो अहिले यहाँ राखिराखौँ होइन। त्यसो गएर टिम्बल चाहिँ यो हो है। कस्तो छ यहाँ देखाइहाल्नु तपाईँहरूलाई। वाउ यसको पुरै यो छ गिम्बल। यसको तपाईँको स्ट्यान्ड यस्तो छ। यो पनि तपाईँको मेटलकै छ साथीहरू। यो सबै मेटलको बडी सबै मेटलको छ। तर यसको चाहिँ तपाईँको ब्याट्री चाहिँ यहाँनिर यो ब्याट्री छ है। यो ब्याट्री हो। अनि तपाईँको चाहिँ यसलाई निकालेर निकाल्नु पऱ्यो नि। निकालेर देखिहाल्नु पऱ्यो कसरी गर्न सकिन्छ भनेर होइन। यसको ब्याट्री यस्तो छ होइन। अर्कोहरूमा चाहिँ तपाईँको ब्याट्री एक्सटर्नल ब्याट्री हुन्छ, बाहिर ब्याट्रीवाला हुन्छ होइन। त्यो बाहिर ब्याट्री निकालेर चार्ज गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ तपाईँको डाइरेक्ट यसमै चार्ज गर्नु मिल्ने छ यो होइन। मलाई यो चाहिँ एकदम मन परेको, खासमा धेरै मन पऱ्यो भने यो पनि हो क्या साथीहरू। तपाईँलाई डाइरेक्ट यसमा चार्ज गर्नु नि मिल्नु सक्नुहुन्छ। यो यहाँनिर यसको पोर्ट छ होइन, यहाँबाट चार्ज गर्नु पनि सक्नुहुन्छ। तपाईँले काम गर्दै चार्ज लगाउँदै काम पनि गर्न सक्नुहुन्छ होइन। यो यति राम्रो छ है, मलाई राम्रो लागेको। त्यस पछाडि चाहिँ तपाईँको यो अब अनिले छ अन अफ बटन। अनि यो तपाईँको डिजिटल यसमा चाहिँ अब यो सेटिङको तपाईँको यहाँ देखिन्छ होइन। यो अन गरेपछि यो कसरी सेटिङ गर्ने यो चाहिँ मसँग अर्को भिडियो बनाउँछु म तपाईँहरूलाई होइन। सेटिङ कसरी गरेको छु होइन। मलाई पनि यसको पुरै त्यो छैन। म चाहिँ त्यो भिडियो चाहिँ तपाईँहरू दिन्छु पछाडि। यो चाहिँ अब यो तपाईँको स्ट्यान्ड हो होइन। स्ट्यान्ड यहाँ यसरी जोड्नु। वाउ स्ट्यान्ड भयो है।
पछाडि हाम्रो यो पनि छ यो चाहिँ के भन्छ यो ब्याट्री के अरे वायरहरूको रहेछ साथीहरू यो विभिन्न क्यामेराहरूमा कुन क्यामेरामा युज गर्न सकिन्छ त्यो सबै छ यहाँ वायरहरू धेरैवटा छ होइन यहाँ यो वायरहरूको भयो यो वायरहरू चाहिँ चाहिन्छ राख्नुपर्छ यसलाई होइन पछाडि यो छ यो चाहिँ अब सेटिङ गर्नुपर्छ यसलाई होइन म सर्ट सेटिङ गर्छु यसलाई सेटिङको भिडियो पनि राख्नेछु म जस्ट अनबक्सिङ मात्रै हो होइन के छ यसमा भनेर मैले यो लिएको छु है साथीहरू अब तपाईँहरूलाई चाहिँ जस्ट भिडियो क्वालिटी पर्छ तपाईँले राम्रो भिडियो देख्न पाउनुहुनेछ आशा छ तपाईँहरूले मेरो च्यानललाई सपोर्ट गर्नुहुनेछ यसरी नै माया गर्नुहुनेछ है हेरिदिनु होला सपोर्ट गरिदिनु होला माया गरिदिनु होला लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला म अझै राम्रो भिडियोहरू बनाएर राख्नेछु खासमा मैले चाहिँ आज तपाईँहरूलाई सेयर मात्रै गरेको हो यो होइन Getting high in the sunrise with you, getting through all the bad times with you. I wasn't missing a thing, no I do. And I wish that I could build a time machine, 'cause time moves on and now you're gone. Oh, if only I could build a time machine, I'd come and get you. I can't forget you. I miss you, I miss you.